जसरी कागेश्वरी मनोहरा नगरपालिका 8 वडा नम्बर 8 ले गरेको छ, यस्तै गरी देशभरि गर्ने हो भने पक्कै पनि दिन दुखी भोकमरी लागेर बिहान काम गरेर बेलुका के खाऊ भन्ने परिवार भोकभोकै मर्नुपर्ने थिएन होला। आश गरेर बसेका परिवार एकदमै खुसी हुनुहुन्छ यहाँनिर। अरूले भोकै राखेर आफू खाने टन्न खाने त्यो हाम्रो कल्चर होइन, त्यो हाम्रो पुर्खा हाम्रो इतिहासले त्यो दिँदैन। भोकै हाम्रो माटोमा चाहिँ मर्दै मर्दैनन् कोही पनि, सबैले गर्नुभएको छ सबै उसले र देशभरि। तर हामी नेपालीको मलाई मैले म पनि सङ्घर्षको दिनहरूमा भोकै सुत्या छु है, तर त्यो त्यो एकदमै त्यो त्यति बेला म एक्लो भएर हो र कोही आफ्नो अगाडि कोही हुन्छ भने भोको चाहिँ राख्दै राख्दैनौँ हामी नेपालीको, त्यो एउटा कल्चर हो। 25 गतेबाट लकडाउन खुकुलो होला भन्ने सरकारबाट आइरहेछ कुरो, त्यो हुँदा साथ हामी बाबु हामी रेडी छौँ नि, होइन बाबु? पक्कै पनि छौँ। तर विशेष त सबैभन्दा पहिला त सरकारको नियम मान्नै पर्ने मान्नै पर्छ होइन। भनेपछि यहाँको घर त यहीँ नजिकै पनि हो होइन, यहाँको पनि सहयोग रह्यो यहाँ पक्कै पनि मैले बुझेअनुसार। मेरो अब सौभाग्य मेरो यहाँ अलिकति सहभागी हुन पाएको छु, नमस्कार अभिवादन गरेर हात नमिलाएर अनि अङ्ग कमाल नगरेर बचिनी रहेछ हात धोएर बाहिर गएर आएपछि मजाले साबुन पानीले मिचिमिची हात धुनुपर्ने, त्यो त अब जहाँ हेरे पनि त्यही छ होइन। आफूलाई पनि हात धुनु अहिले नै अब हात धुँ जस्तो भइरहेछ। त्यसरी सुरक्षित भएर बसौँ र यो अवसर हो हामीलाई नयाँ सिर्जना नयाँ भगाई हो। यसबाट हामीले पाठ सिकेर केही सकारात्मक सोच लिएर अगाडि बढौँ र अनि यो कोरोनालाई हामी बिदाबारी गर्न सक्छौँ जस्तो लाग्छ। जित्न सक्छौँ। लकडाउन भएपछि कति दिनसम्म तपाईँ भोकै बस्नुभयो? तिन चार दिन भोकै खा केही खान पाउनु भएन। पक्कै पनि दर्शकबिन, यो एउटा उदाहरणीय काम जुन कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 ले गरेको छ, यो बेला भने एक त हामीले त्यो सोच्नु पनि हुँदैन र सोच्ने पनि होइन। दोस्रो कुरा मलाई लाग्छ, यति बेला कुनै पनि ठाउँको जनप्रतिनिधिले त्यो भूमिका निर्वाह गर्नु हुँदैन, किनभने हामीले मतदाता हेर्ने अवस्था यो हुँदै होइन र मतदाता जसले यो बढी सेवा लिइरहनु भएको छ त्योभित्र मतदाता पर्दै पर्नुहुन्न। पापी पेटको सवाल हुँदो रहेछ है, त्यसले गर्दाखेरि अब संसारै ठप्प भएको बेलामा हामी पनि ठप्पै छौँ। धेरै अब दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू पीडामा हुनुहुन्छ। लकडाउनमा धेरैले देख्न नपाएर उत्सुकता कमेन्टहरू गरिरहनु भएको छ, मेरी बासे आउँदैन किन हो भनेर कमेन्ट गर्नुहुन्छ होइन। अब मैले भन्दा पनि यहाँले भनिदिनु पऱ्यो, यो खास टेलिफिल्म कहिलेदेखिबाट आउँछ अनि यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? तस्बिर नमस्ते, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि एउटा एकदमै धेरै महत्त्वपूर्ण भिडियोको साथमा भइसकेको छु। दर्शकबिन, यति बेला म काठमाडौँ जिल्ला स्थित कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 छु। दर्शकबिन, यहाँ एउटा एकदमै महत्त्वपूर्ण भिडियो छ र विशेष गरी मेरी बासे टेलिश्रृङ्खलाका चर्चित पात्र चर्चित कलाकार गोक्ते काजी नामले चिन्नुहुन्छ यहाँहरूले, रामचन्द्र अधिकारीको घरकै छेउमै यो नगरपालिकाको वडा कार्यालयको खाना खुवाउने कार्यक्रम रहेको छ। विशेष त यो एउटा स्कुल छ जुन स्कुलमा चाहिँ खाना खुवाउने कार्यक्रम लकडाउनको समयमा स्थानीय सरकारले यहाँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 स्थानीय सरकारले कोही पनि भोकै नमरुन्, गरिब दिन दुखीहरू भोकभोकै मर्न नपरोस् भन्ने उद्देश्यका साथ विद्यार्थी अनि एकदमै विपन्न परिवार जो अशक्त हुनुहुन्छ जो गरिब हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउने कार्यक्रम लकडाउनको अवधिभर राखेको छ बिहान अनि बेलुका। पक्कै पनि यो महान काम, यो नगरपालिकाले गरेको काम, यो स्थानीय सरकारले गरेको काम पक्कै पनि एकदमै मनन गर्न योग्य छ र विशेष त म यो ठाउँमा विशेष तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, सामाजिक दूरीलाई कायम गर्दै सामाजिक दूरीलाई मध्यनजर गर्दै COVID-19 कोरोना भाइरसले आतंकित बनाएको बेला स्थानीय सरकारले गरेको यो महान कार्यलाई कसरी लिनुभएको छ र के भन्न चाहनुहुन्छ? पक्कै पनि यहाँको स्थानीय सरकारको तारिफ म खुलेर गर्न चाहन्छु। यस्तै गरी यहाँको मनमा जे जिज्ञासा छ कमेन्ट बक्समा लेखिदिनु होला र विशेष गरी स्थानीय सरकारलाई आगामी दिनमा काम गर्नका लागि हौसला दिनको लागि पनि यहाँहरूले कमेन्ट बक्समा लेखिदिनु होला।
कोरोना भाइरसले संसार आतंकित भएको बेला चाहिँ सरकारले यसै गरी काम गर्दिने हो भने यसै गरी जसरी कागेश्वरी मनोहरा नगरपालिका आठ वडा नम्बर आठले गरेको छ यसै गरी देशभरि गर्ने हो भने पक्कै पनि दिनदुखी भोकमरी लागेर बिहान काम गरेर बेलुका के खाऊ भन्ने परिवार भोकभोकै मर्नुपर्ने थिएन होला। आश गरेर बसेका परिवार एकदमै खुसी हुनुहुन्छ यहाँनिर। मैले दुई चारजनासँग कुरा पनि गरिसकेका छु, एकदमै धेरै खुसी पनि हुनुहुन्छ। अझै म थोरै यहाँ दाई हुनुहुन्छ, म सोध्नेछु के नाम हो तपाईँको? निरबहादुर। के नाम हो? निरबहादुर राई। घर कहाँ हो तपाईँको? खोटाङ। के काम गर्नुहुन्थ्यो यहाँ? ज्यामी काम। ज्यामी काम गर्नुहुन्थ्यो। लकडाउन भएपछि कति दिनसम्म तपाईँ भोकै बस्नुभयो? तिन चार दिन भोकै केही खान पाउनु भएन। पक्कै पनि दर्शकबिन, यो एउटा उदाहरणीय काम जुन कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर आठले गरेको छ, यदि उहाँ दाई जसै गरी बिहान काम गरेर बेलुका खाने मजदुरहरू धेरै भोकै मर्ने थिए यो ठाउँमा यदि स्थानीय सरकारले यो कार्यक्रम नगरेको भए। पक्कै पनि बेलैमा सचेत भएर स्थानीय सरकारले गरेको यो महान कामलाई खुलेर प्रशंसा गरौँ भन्न चाहन्छु। के भन्नुहुन्छ यो चाहिँ मजदुर विपन्न परिवार गरिब तपाईँ हामी जस्तो बिहान काम गरेर बेलुका खानुपर्ने परिवारलाई चाहिँ नगरपालिकाले यसरी सहयोग गरेको छ, यहाँको स्थानीय जनताहरूले सहयोग गर्नुभएको छ, विभिन्न संस्थाहरूको सहयोग यहाँ छ भन्ने हामीले पत्ता लगाएका छौँ होइन? के भन्नुहुन्छ स्थानीय सरकारलाई, विशेष त तपाईँहरूलाई यो कार्यक्रम गरेर खाली पेट भर्ने काम गरिदिनु भएको छ? अब हामीले के गर्ने भन्दाखेरि अब सबै जनता मिलेर चाहिँ हामी खुसी हुनुहुन्छ त? खुसी छ त त्यसै कारणले गर्दामा अब सरकारबाट अब जस्तै अब सामाजिकबाट गर्नुभएको छ र हामीलाई खुसी छ। तिन चार दिन खानु नपाउँदामा अहिले धेरै खुसी छ, अहिले सबै जनताबाट मिलेर दिनुभएको छ र हामीले धेरै खुसी छ। पक्कै पनि दर्शकबिन, यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर आठ स्थित रहेको यो महान काममा यो लकडाउनको अवस्थामा कोभिड-19 संसार आतङ्कित भएको बेला सरकारले नेपाल लकडाउन गरेको महिनौ बितिसक्दा पनि धेरैतिर भोकमरीको हल्लाहरू सुनियो, धेरै व्यक्तिहरू भोकभोकै मर्ने अवस्था सुनियो, धेरैतिर लफडा भएको पनि सुनियो। त्यसैबीच एउटा उदाहरणीय नगरपालिकाको रूपमा मैले लिएको छु, विशेष त कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर आठ, यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ कृष्णहरि सरी श्री कृष्ण चापागाई हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछु। सबैभन्दा पहिला सामाजिक दूरी सहित स्वागत छ सरले। हस्, धन्यवाद। सबैभन्दा पहिला त मैले केही भन्न चाहिँ सरले गर्नुभएको यो महान कामलाई सेल्युट गर्न चाहन्छु, मनदेखि नमन गर्न चाहन्छु सर। नगरपालिका वडा प्रमुखको रूपमा यहाँ काम गरिरहनु भएको छ सर। हस्, धन्यवाद। हामी के भन्नुहुन्छ, खास कतिको चुनौतीहरू छन् यो जुन काम नगरपालिका स्थानीय सरकारले अनि यहाँ स्थानीय व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाको सहयोगमा चाहिँ यो स्थानीयहरूलाई खाना खुवाउने कार्यक्रम सफल भइरहेको छ होइन? अहिलेसम्म लकडाउनको यत्रो समय भइसकेको छ, कतिको चुनौतीहरू छन्, कतिको गाह्रो साह्रो के छ? कोरोना भाइरसको कारणले विश्व नै महामारीमा परिरहेको यो अवस्थामा स्वाभाविक रूपमा हामी पनि हाम्रो देश नेपाल र हाम्रो नगरपालिका र हामी एउटा पनि त्यसबाट अछुतो रहने र जुन सङ्क्रमणको जोखिमबाट हामी चाहिँ मुक्त छौँ भन्ने अवस्था निश्चितै कुनै पनि ठाउँमा कुनै पनि व्यक्ति र कुनै पनि समाजमा छैन। त्यही अनुसार नै हामीले त्यही ढङ्गले यसलाई लिएका छौँ र सङ्क्रमणको जोखिमलाई जुनसुकै बेला जसलाई पनि जुनसुकै ठाउँमा हुनसक्छ र त्यसको लागि हामीले सामाजिक दूरी र सरसफाइ, साबुन पानीले हात धुने, उपलब्ध नहुँदा सेनिटाइजरहरू प्रयोग गर्ने, मास्कहरू लगाउने र यसको लागि हामी जुनसुकै बेला पनि हामी संवेदनशील हुनुपर्छ है भन्ने विश्वले हामीलाई सिकाएको पाठबाट पनि सबैलाई सतर्क रहन आह्वान गर्दै हामीले यो एउटा हाम्रो कर्तव्य हो। यति बेला हामी सबैको साथ र सहयोगमा जुन एउटा हाम्रो कर्तव्य निर्वाह गर्ने क्रममा अगाडि बढिरहेका छौँ। निश्चितै रूपमा केही चुनौतीहरू हुन्छ, चुनौतीभित्रले हामीलाई द्वारा छ भन्दैमा हामी त्यसकोसँग तर्सिनी भाग्ने अवस्था भन्दा पनि यसलाई मानव जातिले जुधेर नै कोरोनालाई विरुद्ध जित्ने अभियानमा लाग्नुपर्छ भन्ने जुन सन्देश छ त्यही अनुसार सबैजनाको साथ र सहयोगमा हामी लागिरहेछौँ। यो सर खास लकडाउन सुरु भएदेखि अहिलेसम्म तपाईँहरूले बिहानै बेलुका यसरी खाना खुवाउने कार्यक्रम भइरहेछ होइन? कति जति मान्छे आउँछन् प्रत्येक दिन लगभग यहाँको बुझाइमा? अब हामी यो दुईवटा यतापट्टि हाम्रो गोकर्णेश्वर नगरपालिका, मध्यपुर थिमी नगरपालिका र महानगरसँग सिमाना जोडिएको हाम्रो यो वडा हो। अब विशेष विभिन्न आफ्नो पेसाहरू ज्याला मजदुरी गरेर बस्नुभएको आफ्नो दैनिक जीवनयापन गर्नुभएको व्यक्तित्वहरूलाई हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ कोही पनि भोको रहनु हुँदैन, हामी स्थानीय सरकार हो, हामीले हाम्रो पनि यसमा दायित्व र स्थानीय सरकार हामीले अब कसले गर्नु भएन के गर्नु पर्थ्यो भन्दा पनि हामी सरकार हौँ, हाम्रो दायित्व छ र हामीले सबै विभिन्न व्यक्तित्वहरूलाई यसमा आह्वान पनि गरेका छौँ र त्यही अनुसार वैशाख 6 गतेबाट हामीले
हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति हाम्रो भैमाल भन्छ वडा नम्बर 9 मा पर्छ त्यहाँबाट चाहिँ हामीले यो खाना प्याकेट बनाएर वितरण गर्दा कस्तो अवस्था आउँछ र कति खाना जान्छ भनेर पहिलो दिन वैशाख 6 बाट सुरु गर्यौँ त्यहाँबाट त्यो दिन हामीले 90 प्याकेट खाना हामीलाई उहाँहरूले प्रदान गर्नुभएको थियो र त्यसपछि 7 गते हामीले 210 प्याकेट खाना त्यहीँबाट त्यो रेसियो यसरी बढ्यो कि अब खाना छ र खाना दिन्छ भनेपछि हामीलाई भोलि चाहिँ हामी नै आउँछौँ भन्ने भयो त्यो हामीले एक पटक मात्र गरेको थियौँ साँझमा त्यो खाना जुन उपलब्ध गराउनु भयो श्रीकृष्ण प्रणामी सेवा समिति भैमाल उहाँको साथीहरू र वडा नम्बर 9 को राशिलाई पनि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु किनभने त्यसपछि हामीले एउटा अनुमान गऱ्यौँ हामीले यो खाना वितरण हामीले कुपनबाट पनि प्रयास गऱ्यौँ पहिलो चरणमा हामीले नगरपालिकाबाट खाद्यान्न वितरण अन्तर्गत कुपन वितरण गरेका थियौँ विभिन्न व्यक्तिहरूलाई हामीले 1000 बराबरको कुपन छुवाएको थियौँ नगरपालिकाले 50 लाख बराबरको चाहिँ यो विपद व्यवस्थापन कोष र त्यसमा चाहिँ वितरण हामीले भूगोल जनसङ्ख्याको आधारमा सबै वडाहरूलाई त्यही अनुसार विभाजन गर्दा हाम्रो वडामा 5,40,000 रुपियाँ प्राप्त भएको थियो त्यसपछि हामीले अन्य व्यक्तित्वहरूबाट पनि हामी यो काममा हामी सहभागी छौँ नगरपालिकाको विपद व्यवस्थापन समिति हामी सैद्धान्तिक रूपमा सर्वदलीय समिति पनि बनाएर विपद व्यवस्थापन समिति बनाएको छौँ समितिको आह्वानमा विभिन्न सङ्घ संस्थाहरू यहाँ रहनुभएको विद्यालय सहकारी संस्थाहरू विभिन्न व्यक्तित्वहरू टोल सुधार समितिहरू सबैले चाहिँ हामी यो उसमा चाहिँ हामी हाम्रो एकै पत्ता छ हाम्रो पनि कर्तव्य छ हामी पनि लाग्छौँ र हामीले गर्नुपर्छ भन्ने जुन एउटा खाले सहयोग भएको छ त्यो नै हाम्रो लागि ठुलो ऊर्जा हो उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ यहाँहरूले सोद्धा तपाईँले कसरी गर्नुभएको छ वडाले कसरी गरेको छ भन्दा पनि यसलाई सफल बनाउन जुन स्वयंसेवक साथीहरू परिचालन हुनुभएको छ हृदयदेखि नै यो कोरोनाको महामारी यसरी हुँदा एकअर्कासम्म निस्कुने हामी यसरी बस्नुभन्दा पनि केही सीमित बाध्यताहरू हामीलाई भयो हामी लकडाउनको पूर्ण पालना र त्यसलाई ध्यान दिँदै र हाम्रो आफ्नो कर्तव्यलाई पनि सँगसँगै निस्क जस्तै सुरक्षाकर्मीहरू निस्के जस्तै स्वयंसेवक साथीहरू निस्किनु भयो र आजको दिन चाहिँ हामी त्यही अनुसार अगाडि बढिरहेछौँ रह्यो कुरा 8 गतिदेखि चाहिँ हामीले हाम्रो नौतन धाम श्रीकृष्ण प्रणामी मन्दिरमा त्यहाँबाट खाना बनाउन सुरु गऱ्यौँ र त्यो खाना चाहिँ हामीले अब बिहान र बेलुका त्यसपछि खाना वितरण गर्दै 8 र 9 गते त्यहाँ सकेपछि 10 गते बिहान पनि त्यहाँ गऱ्यौँ अलिकति हामीलाई पानीको कारणले र त्यो खुल्ला बढी ठाउँ हुँदाखेरि त्योभन्दा ठाउँ उपयुक्त यो हुन्छ भनेपछि खाना हाम्रो दैनिक त्यही अनुसार बढ्दै जाने अवस्था सिर्जना भयो त्यसलाई हामीले ठाउँको आधारले र त्यसपछि हामीलाई मदनास्थित प्राविधिक शिक्षालयले अब हामी यहाँ चाहिँ गर्दा हाम्रो ठुलो ठाउँ छ र तपाईँहरू यहाँ आउनुहोस् भनेर जुन एउटा हामीलाई अनुरोध पनि गर्नुभयो र स्थान पनि उपलब्ध गराइदिनु भयो म श्रीकृष्ण प्रणामी सेवा समिति नौतन धामप्रति पनि हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु 10 गते बेलुकाबाट हामीले यहाँबाट खाना सुरु गऱ्यौँ त्यसको रेसियो चाहिँ दैनिक जस्तो बढिरहेछ यसको मतलब हाम्रो अनुरोध हाम्रो अपेक्षा सबैजनाले सहयोग गर्नुभएको छ यसको सदुपयोग भएको छ र हामी आउने साथीहरूलाई पनि भन्छौँ तपाईँलाई आवश्यकता भएको जति लिएर जानुहोस् तपाईँ भोगो बस्नु पर्दैन खान सकिन्छ तर यसको दुरुपयोग अथवा अन्य ढङ्गले यसलाई लिइदिनु भयो भने अरू मान्छेले खान पाउँदैन साथ सतर्क हुनु हामीले सबैले अनुरोध गरेका छौँ हाम्रो अहिलेको बुझाइ चाहिँ जति पछि हुँदा त्यति बढ्दै आउँदा चाहिँ के भने अब होला केही साथीहरूसँग हिजो भएको खाद्यान्नहरू सकियो पनि होला अब केही साथीहरूलाई चाहिँ भोलि पनि लकडाउन के होला हामीसँग भएको अलिकति भयो भने सुरक्षा हुन्छ भोलि हामीलाई चाहिन्छ भन्ने पनि होला त्यही अनुसार हामीले आह्वान गरेको छौँ विभिन्न टोल सुधार समितिलाई भन्दा विभिन्न सामाजिक व्यक्तित्वहरूलाई भनेका छौँ तपाईँहरूको टोल नजिक अथवा आफ्नो समाजभित्र बस्ने कोही साथीहरूलाई त्यस्तो समस्या छ भने हामी तपाईँहरूले एकदम यो स्वाभिमानपूर्वक यो हाम्रो अधिकार हो तपाईँहरूले यसमा चाहिँ तपाईँहरूको पनि अधिकार हो हाम्रो कर्तव्य हो यो पुरा गरिरहेको छौँ आएर खाना त्यही रूपमा लिइदिनुहोस् भनेर आएको छौँ र यसमा अब विशेष कुरा सरसफाइको कुराहरू सोसल डिस्टेन्सको कुरा यति बेला त हामी अझ अलिकति अर्कै अवस्थामा छौँ कागेश्वरी मनरामा सन सिटीमा एउटा चाहिँ कोरोनाको सङ्क्रमण देखियो भन्ने बित्तिकै एउटा खाले छुट्टै खाले माहौल भएको थियो र मान्छेहरू भोलिपल्टबाट सडकमा निस्किँदै छुट्टै अवस्थाहरू थियो अब आज आएर 43 र 44 दिन भइसक्दा पनि मान्छेहरूलाई अब भित्र बसिरहने अथवा एउटा बसी अवस्था पनि छैन तर पनि म सबैजनालाई विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा हामीले विज्ञहरूले भन्नुभएको सुझावलाई मान्दै हामी कोरोनाबाट मुक्त भयौँ हाम्रोमा छैन हामी हो यसमा अब उपत्यका केही छैन भन्ने ढङ्गले नलिदिकन सबैजनाले सक्दो अत्यावश्यक काममा निस्किँदा बाहेक अन्य अवस्थामा चाहिँ हामी जुनसुकै बेला जोखिममा छौँ भनेर ध्यान दिनु पनि म अनुरोध गर्न चाहन्छु पक्कै पनि म एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सर नर्मली अहिले दिनमा चाहिँ कति जति व्यक्तिले खाना खाइरहनु भएको छ यहाँ तपाईँहरूको सेवा लिइरहनु भएको छ जुन यो महान काम यहाँहरूले गर्नुभएको महान कामको एक हिसाबको त छँदैछ तर यो कतिको खुसी हुनुहुन्छ यहाँको पब्लिकहरू होइन यो अब सबैतिर त धेरैले त विवादमा पनि आइराखेका हुन्छ स्थानीय सरकारले केही गरेन हामी भोगोकै मऱ्यौँ भन्ने कुराहरू देशभरि त धेरैतिर हेर्ने भने छन् पनि तर यो उहाँहरूको लागि पनि एउटा चाहिँ चुनौतीको रूपमा भयो होइन उहाँहरूले पनि यहाँबाट केही सिक्नुपर्छ जस्तो हामीलाई लाग्छ यो नियम त्यहाँ पनि पालना भइदिएको भयो त्यहाँको स्थानीय पनि भोगभोगै मर्दैनन् थियो होला कसरी लिनुभएको छ यो सबैतिर गर्नुपर्ने काम अनि यो दैनिक जसो कति लगाउनु भएको छ हामी कहाँ अहिले बिहान र बेलुका गरेर 2600 2700 प्याकेट
अब एक दिन हामीसँग 2800 सम्मको पनि रेकर्ड चाहिँ रेकर्ड भएको छ। हामी सकेसम्म चाहिँ उहाँहरूलाई हामी खाना तयार गरेर चाहिँ प्याकेट गर्छौँ र अघिल्लो दिनको तुलनामा भोलि पनि यति जान्छ भने अनुमान, किनभने यति बेला अब खाद्यान्न सङ्कटको पनि अर्को समस्या छ, त्यस कारण गर्दा हामीले बढी हुने खेर जाने पनि हुनु भएन। अब गर्मीको सबै समयले गर्दा खानाको चाहिँ एउटा टाइम पनि प्याक गरेपछि यसलाई कति समय रहनु पर्छ राख्नुपर्छ भन्ने कुरा पनि ध्यान दिनु पऱ्यो, स्वास्थ्य नै मुख्य कुरा हो। त्यसपछि त्यसो गर्दाखेरि हामी 2600 2800 यो सीमा चाहिँ दैनिक खानाको प्याकेट बिहान बेलुका गरेर वितरण गरिरहेका छौँ। पनि के भन्नुहुन्छ, खास गरी यस्तो महान काम चाहिँ देशमा यो विपदको स्थिति छ, COVID-19 त्रास भएको छ होइन, एक हिसाबको डर छ, डर भइभइकन पनि भोको पेटलाई चाहिँ भर्ने काम जुन यो नगरपालिकाले गरेको छ, यो ओडाले गरेको छ, यहाँहरूले गर्नुभएको छ, स्थानीय सरकारले गरेको छ होइन, धेरै त्यस्ता पनि छन् नि जसले तपाईँले जस्तो निर्णय गर्न सकेनन्, यो स्थानीय सरकारले जस्तो काम गर्न सकेनन्, विवादमा आइरहे, भोका जनताहरूले खाना नपाएर मरेको अवस्था अझै पनि छन्, त्यतातिर चाहिँ कसरी लिनुभएको छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, त्यो सिस्टम यस्तै बनाउनुको लागि के कुराले साथ दिएन जहाँ चाहिँ स्थानीय सरकारले अरू ठाउँमा गर्न सकेनन्, खास के भएर चाहिँ हुनसक्ला? हस्, तपाईँले एकदम गम्भीर कुरा उठाउनु भयो। मलाई लाग्छ कुनै पनि जनप्रतिनिधि र कुनै पनि सामाजिक व्यक्तित्वहरू, विशेष नेपालीहरू जसको भावना एकदम दया करुणाको नै हुन्छ, र जनप्रतिनिधिहरू मलाई लाग्छ अन्त ठाउँमा केही भयो यसो भयो भन्दा पनि कतिपय कुराहरू अपवादका केही घटनाहरू भयो होला, मलाई कसैले गर्नु भएन अथवा गर्न चाहनु भएन भन्ने चाहिँ लाग्दैन। म यति बेलामा हेरिरहँदा सबै जनप्रतिनिधिहरू, विभिन्न व्यक्तिहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू सबैजनाप्रति एकदम सम्मान र नमन पनि गर्न चाहन्छु। हामी कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा अथवा मिडियामा जुन कुराहरू आउँछ यसो हेर्दाखेरि होला, म होइँदै होइन अथवा भएन भन्न सक्दिनँ। हामीभन्दा उत्कृष्ट गर्नेहरू पनि अब धेरै हुनुहुन्छ, विभिन्न मोडलहरूमा यो रातको वितरणका कार्यक्रमहरू भए, कहीँ खाद्यान्न नै वितरण भयो, कहीँ कुपन वितरण भयो, कहीँ अब खाना पकाएर चाहिँ वितरण गर्ने भएको छ। हामी कहाँ पनि तपाईँको हामीले 3 मोडलमा हेर्दै गयौँ, एउटा हामी यो खाना बनाएर अहिले हामी यो मदन आश्रित प्राविधिक शिक्षालयको 2 गेटबाट चाहिँ 3 ठाउँबाट वितरण गरिरहेको छौँ, एउटा गेटको 2 ठाउँबाट, अर्को गेटको 1 ठाउँबाट। तर कतिपय ठाउँमा चाहिँ त्यो हामीले खाना ठाउँ ठाउँ पनि पुऱ्यायौँ, 5 ठाउँमा हामीले केन्द्र बनाएर पनि खाना वितरण गरेका थियौँ। त्यो सबै कुरामा एउटा अनुभव के भने, म एउटा कुरा बिनौता, म पनि एउटा जनता हो, जनता भरै जनप्रतिनिधि भएको हो, हामीले पहिला चाहिँ हामीले आफ्नो कर्तव्य पुरै गर्नुपर्छ। मैले कतिपय सुने, म हामी आफैले पनि राहत वितरण गरेको, कुपन दिएको र अलिकति अशक्त भएको ठाउँमा पटकपटक चासो राखेको विभिन्न व्यक्तित्व साथीहरूलाई पनि उहाँलाई अलिकति ध्यान दिनुहोस् है भनेको साथीले पनि, अर्को कुनै अनलाइन न्युजमा चाहिँ मैले केही पनि पाइनँ, कहाँ गयो सरकारको राहत, आजसम्म मैले केही पाएको छैन भनेर त्यस्तो खाले एउटा कानी व्यवहारहरू पनि कतिपय गर्नुभएको छ। चित्त बुझ्दैन, अलिक गाह्रै भयो, गाह्रो छ। यी दुःखद घटनाहरू हुन्, तपाईँले जुन सोध्नु भयो यस्तो भइरहेछ अथवा अर्को ठाउँमा कुनै समस्या भएको छ भन्ने कुरा भन्दा, यो सबैको साथ र सहयोग नभए सम्भव हुने कुरो होइन। अब एउटा म यो मानेमा र यहाँको जनप्रतिनिधि हुँदा कागेश्वरी मनरा नगरपालिकाको, म श्रद्धेय नगर प्रमुखजीलाई पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु, किनभने हामीले यो खर्च हुने यसो जाने यसो जाने भन्दा पनि हामी ढिला गर्नुहुँदा है, जनताहरू भोको हुने, हामी लकडाउन छ भित्र बस्नु भन्ने, र अब हामीले खाना नपुर्याउने भने एकदम समस्या हुन्छ। पहिलो चाहिँ अब हामीले खानालाई र यो रात भित्र छिटो छिटो गर्नुपर्छ भनेर उहाँले हामीलाई जुन एउटा पहल कदमी गर्नुभयो, निर्देशन दिनुभयो। हाम्रो कार्यपालिकाको सबै सम्पूर्ण साथीहरू, नगरपालिका परिवार सबैजना सबैप्रति म पनि एकदमै हार्दिक कृतज्ञता, किनभने यो आजको यो ठाउँसम्म पुर्याउनलाई महत्त्वपूर्ण सुरुवात त्यहाँ भयो। त्यसपछि त्यो आह्वानलाई यहाँको स्थानीयवासीहरूले, विभिन्न सङ्घ संस्थाहरूले र विभिन्न यहाँ हाम्रो नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण व्यक्तित्वहरूले जुन एउटा साथ र सहयोग दिनुभयो, यो तपाईँहरूको अभियान सफल छ, सही छ र यसमा लाग्नुपर्छ र हामी छौँ पछाडि भनेर जुन हामीले एउटा उच्च मनोबल प्रदान गर्नुभयो, यो सफलताको प्रमुख श्रेय चाहिँ यो विशेष उहाँहरूलाई नै जान्छ, उहाँहरूको साथ र सहयोग। र म विभिन्न सञ्चारकर्मी साथीहरू पनि आउनु भएको थियो, विभिन्न रातको विषयमा हामीलाई तपाईँले अहिले सोध्नु भएको थियो, क्वेसन मलाई पनि आयो, तपाईँहरूले पूर्वाग्रह राख्नुभयो, यो ढङ्गले गर्नुभयो अथवा रान्ति पूर्वाग्रहले आफ्नो मान्छेलाई मात्र दिनुभयो, यो बेला भने एक त हामीले त्यो सोच्नु पनि हुँदैन र सोच्ने पनि होइन। दोस्रो कुरा मलाई लाग्छ, यति बेला कुनै पनि ठाउँको जनप्रतिनिधिले त्यो भूमिका निर्वाह गर्नु हुँदैन, किनभने हामीले मतदाता हेर्ने अवस्था यो हुँदै होइन र मतदाता जसले यो बढी सेवा लिइरहनु भएको छ त्योभित्र मतदाता पर्दै पर्नुहुन्न। कतिपय सञ्चार माध्यम आउँदा यी कुराहरू पनि अझ चाहिँ प्रष्ट रूपमा आइदियो भने अझ केही खाले कुराहरूमाथि के न्याय हुन्छ कि भन्ने पनि मलाई लाग्छ। तथापि तर उहाँहरूले आफ्नो अधिकारको कुरा राख्ने र अझ भए हुन्थ्यो अथवा हाम्रो आवश्यकता त अलिक बढी हो भन्ने ढङ्गले जानु उहाँहरूको अधिकारको कुरा हो र त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। काम गर्ने क्रममा कहीँ केही त्रुटिहरू हामी नियतवश र यो गर्नुपर्छ अथवा यो हो भन्ने ढङ्गले गरेका छैनौँ र गर्नु पनि हुँदैन र बाँकी अवधि पनि हामी त्यही अनुसारको अगाडि बढ्ने
पनि प्रतिबद्धता व्यक्त गर्छौं। ओके पनि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको टिम न स्थानीय सरकार अनि यहाँ जो जसले सहयोग गर्दिनु भयो सपोर्ट गर्दिनु भयो जसको कारण यो लकडाउनको अवधिमा भोको रहने गरिब दिन दुखी पीडितले चाहिँ आफ्नो चाहिँ पेट भर्न पाउनु भएको छ सबैलाई एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जो कोही पनि यो विपदको घडीमा सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 यहाँको स्थानीय सरकारलाई कन्ट्याक्ट गरेर यहाँहरूले यदि त्यस्तो योजना बनाउनु भएको छ जो दिनदुखी भोक पीडित यहाँ मैले बाहिर देखाइसकेका छु उहाँहरूको पेट भर्नका लागि उहाँहरूलाई यो विपदको घडीमा सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहकार्य गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। यहाँले गर्नुभएको यो काम चाहिँ धेरै देशमा त्यस्तो ठाउँहरूले सिक्न जरुरी छ र गर्नु पनि जरुरी छ। यहाँले भनेअनुसार अहिले यो मतदाता हेर्ने यो चाहिँ यतिखेर गरे जस्तो गर्ने भन्दा पनि यो विपदको घडीमा सहयोग गर्नै पर्छ भन्ने मनदेखि आएको यो जोस यो जाँगर अनि यहाँको मनलाई सेल्युट गर्न चाहन्छु। समय दिनुभयो धेरै धेरै धन्यवाद। हस् धन्यवाद। तपाईँले जुन धन्यवाद र नमनमा प्रकट गर्नुभयो हामी वडा समिति र विपद व्यवस्थापन समितिबाट यो कार्यक्रम सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष लाग्नुहुने सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यो धन्यवाद र नमन म वडाको तर्फबाट पनि गर्न चाहन्छु। धन्यवाद। हस् थ्याङ्क यू। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कोही प्याज काटिरहनु भएको छ, कोही तरकारी पकाइरहनु भएको छ। बेलुकाको लागि धेरै 2600-2700 मान्छे आउने भएका कारण चाहिँ धेरै गाह्रो छ यो बनाउनुको लागि। जसरी हामीले देख्न सहज छ यो गर्न धेरै गाह्रो छ जस्तो मलाई लाग्छ। यो विपदको घडीमा गर्नुभएको कामको प्रशंसा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष त म अलिकति थोरै कुराकानी गर्नेछु यहाँ अनि दशमिन कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 भएको यो मदन आश्रित स्मृति प्राविधिक शिक्षालयमा स्थानीय सरकारले अनि यहाँको स्थानीय व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाबाट सङ्घ संस्थाको सहयोगमा चाहिँ यो विपदको घडीमा COVID-19 त्रास फैलाइरहेको बेलामा चाहिँ खाना खुवाउने कोही पनि भोको पेट नमरु नै भन्ने हिसाबले चाहिँ स्थानीय सरकारले गरेको यो कामको प्रशंसा जति गरे पनि कम हुन्छ जस्तो लाग्छ र विशेष त यहाँहरूले मेरो फ्रेममा देखिसक्नु भएको छ मेरी बासी हाँसे टेलिश्रृङ्खलाका गोक्ती काजी नामले एकदमै धेरै चर्चित हुनुहुन्छ रामचन्द्र अधिकारी र सँगै यहाँ स्थानीय सन्तोष दाहाल भन्नुभयो उहाँ हुनुहुन्छ र विशेष त उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। धन्यवाद बाबु। नमस्कार। लकडाउनको अवस्थामा यो महान काम भइरहेको ठाउँमा भेट भयो होइन, कसरी बितिरहेछ खास यहाँको दिनचर्या आज? अब दिनचर्या त अब लकडाउन छ, कोरोनाले संसारलाई अब पीडा दिइरहेछ, त्यसमा हामी पनि सहभागी छौँ है। र अब त्यो पीडामा अलिकति अब राहतको कुरा आयो, अब पापी पेटको सवाल हुँदो रहेछ है, त्यसले गर्दाखेरि अब संसारै ठप्प भएको बेलामा हामी पनि ठप्पै छौँ। धेरै अब दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू पीडामा हुनुहुन्छ र अब यो पुण्यको काम भनौँ, भोको पेट नराखौँ भनेर कागेश्वरी मनरा वडा नम्बर नगरपालिका वडा नम्बर 8 जुन सुरुवात गरे, यहाँका स्थानीय युवा नेता वडाध्यक्ष बाबुले अघि नै इन्टरभ्यूमै अब लिइसक्नु भएको छ, हाम्रो भाग्य पनि भयो युवा नेता समाजसेवी है। र यो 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 चाहिँ जहाँ अहिले हामी बाबुसित कुरा गरिरहेका छौँ, यो चाहिँ स्वर्गीय मदन भण्डारी जीवराज आश्रितको एउटा यो शिक्षालय हो, प्राविधिक शिक्षालय। त्यो शिक्षालयका कोअर्डिनेटर यहाँ इष्ट प्रमुख सन्तोष दाहाल, यो ठाउँ पनि उपलब्ध भयो। अब यहाँ विद्यार्थी नभएको हुनाले यी सबै यहाँ हाम्रो उसमा किचन राखिएको छ, यो खुल्ला छ, सुन्दर छ, सफा छ, मान्छेलाई खाना खानलाई नि खाउँ खाउँ आफैलाई खाउँ खाउँ लाग्छ है। यसरी सेवा गर्न पाइया छ त्यस्ता युवा नेतासँगै केही गर्न, त्यो हृदयदेखि नै आउँछ क्या। यहाँ अब आमाहरूदेखि लिएर दिदीबहिनीहरू सबै सबै अघि खाना त्याग गरिराखेको बेलामा यहाँ सहयोगी हातहरू धेरै छन् है। त्यसरी काम गर्न पाइएकोमा यो शिक्षालयलाई नि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अहिले यो ठाउँ चाहिँ हजुरहरूले म्यानेजमेन्ट गरिदिनु भयो जसको लागि चाहिँ सामाजिक दूरीसहित यो स्थानीय सरकारले गरेको अनि यहाँको स्थानीयहरू जो चाहिँ सहयोगी मनहरूले गर्नुभएको सहयोगमा चाहिँ यो कार्यक्रम सफल भइरहेछ होइन।
कसरी लिनुभएको छ? खास अब यो हुन त देशभरि हुनुपर्ने हो, धेरैतिर भएको छैन होइन, तर जहाँ जति भएको छ जसरी कागेश्वरी मनोहरा नगरपालिकाले गरे जस्तो सबैले गरिदिनु भयो त भोगोपेट धेरै मान्छेहरू मर्दैनथ्यो होला, कसरी लिनुभएको छ काम? हजुर, हामीले चाहिँ म पनि यहाँ एउटा संस्थासँग आबद्ध मतनास्ति स्मृति प्राकृतिक शिक्षाले भन्नुभयो अङ्कलले, र साथै लोकल स्थानीय पनि मेरो घर पनि यहाँ सङ्घ स्थानीय पनि एउटाको बासीको हिसाबले पनि हामीले सुरुमा चाहिँ हजुरहरूको के भने एउटा खालको लिस्टिङ बनाएर हामीले 1500 जति कुपन पनि बाँड्यौँ, कुपन पनि भोकोपेटहरू बाँड्दा कुपनहरू हामीले बाँड्यौँ, रातको सामग्रीहरू पनि हामीले घर घर लगेर वितरण गऱ्यौँ, त्यसले गर्दा केही थोरै खालको मिसयुजहरू अलिअलि भएको पनि पाइयो। त्यसरी अब जो सम्बन्धित मान्छेहरू चाहिँ पहुँच नहुने, अब आफ्नो घरमा बस्ने भाडामा बस्ने मान्छे अलिकति इरर थोरै आएपछि यसरी गर्नु भन्दा हामीले अब त्यो सामान दिँदा कसलाई चामल दियो, नुन दियो, तेल दियो, फेरि ग्यास नहुने, पकाउने सामान नहुने, अब यस्तो केही पनि कुरा चाहिएन, सबै कुरा पकाएरै दिएपछि र अघि पनि हजुरले भने जस्तो सामाजिक दूरी कायम गरेर एक खालको लिस्टिङ पनि हामीले एक खालको चाहिँ जो रेगुलर आउँछ खाना खाना आउँछ जो त नभइकन घरमा थुपार्ने भन्दा पनि नभएपछि मात्र आउने हो, त्यो हिसाबले एक खालको लिस्टिङ पनि गरेर पछि फेरि अब यो खाना खुवाउने कार्यक्रम सकिसकेपछि पनि त्यो खालको मान्छेहरू चाहिँ पहिचान गरेर जो चाहिँ दैनिक खानै नपाउने छन् गरेपछि जसको दैनिक जलदारी मजदुर गरेर खाने वर्ग भन्नुभयो, र विद्यार्थी हाम्रो यहाँ चाहिँ यो शिक्षालयमा चाहिँ धेरै दुर्गम जिल्लाका विद्यार्थीहरू आउने र पढ्ने यो प्राविधिक शिक्षा लिने ठाउँ भएको कारणले पनि हामीले धेरै विद्यार्थीहरू त आफूले हाम्रो पहुँचमा भएको विद्यार्थी घर पठाउने र हेर्ने काम त भइ नै रहेछ, तीमध्ये पनि अन्तबाट बस्ने बाहिरबाट बस्ने विद्यार्थीहरूको हकहितको लागि उनीहरू पनि भोकै पेट नपरोस्, गाउँबाट पैसा पठाउने माध्यम छैन, ऊ छैन, एक महिना डेढ महिना भएको मान्छेलाई गाह्रो हुने हिसाबमा चाहिँ दैनिक खाना खुवायो भने चाहिँ त्यो चाहिँ के भने ग्यास पनि परेन, तेल पनि परेन, चामल र दाल मात्र दियो, पकाउने कुरा छैन, ग्यास छैन, अप्ठ्यारो छ, नुन छैन, तेल छैन, हिसाबले चाहिँ मतलब सामाजिक दूरी कायम गरेर यसरी खाना खुवाएर घरमा पनि बच्चा वृद्धहरू छन् सुत्केरी छन् भने हामी आफै पठाउने घरमा घरमा लिएर जाने यहाँ खाने अनि बच्चा परिवार सङ्ख्या गनेर बच्चाको हिसाबमा हजुर देख्नु भयो सानो प्याकेट छुट्टै बच्चाको लागि ठुलो प्याकेट ठुलोको लागि गरेर एकदम हाइजिन त्यसरी एकदम गर्न पाउँदा खुसी पनि लागिरहेको छ र हजुरहरूलाई पनि विशेष धन्यवाद यो गरेको कुराहरू यसरी प्रचार प्रसार गर्न सहयोग पुऱ्याउनु भएको र हजुर हाम्रो अनलाइन कुन अनलाइन तुफानलाई पनि एकदम विशेष धन्यवाद एकदम दिन चाहन्छु, भोलि भाइ धन्यवाद पनि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको टिम सबैलाई धन्यवाद र विशेष गरी म अलिकति यहाँहरूले भन्नै परेन मैले होइन लकडाउनमा धेरैले देख्न नपाएर उत्सुकता कमेन्टहरू गरिरहनु भएको छ, मेरी बासे आउँदैन किन हो भनेर कमेन्ट गर्नुहुन्छ होइन, अब मैले भन्दा पनि यहाँले भनिदिनु पऱ्यो यो खास टेलिफिल्म कहिलेदेखिबाट आउँछ अनि यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ, जहाँ जुन स्थानीय सरकारले चाहिँ यसरी गरिबहरूको भेट भोको पेट भर्न सकेको छैन त्यो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? यो समग्रमा हुन त भइदिएदेखि त यो सबैतिर देशभर कागेश्वरी मनोहरा नगरपालिका जस्तै गरी म्यानेजमेन्ट भइदिए त धेरै खुसी हुने थिए जनता यो विपदको घडीमा होइन, के भन्न चाहनुहुन्छ खास गरी यहाँको समग्रमा लकडाउनको अवस्था कसरी बितिरहेको छ अनि यो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? होइन, स्थानीय सरकारले त अब सबै मेयरदेखि लिएर हाम्रो कृष्णहरि थापा यहीँ प्रत्येक दिन बिहान बेलुकै आउनुहुन्छ, सम्पूर्ण टिम वडा अध्यक्षका वडा सदस्यहरूदेखि लिएर युवा यहाँ सबै अस्ति अब हाम्रो सरकारको हिसाबमा पार्टीको हिसाबमा प्रतिपक्ष पनि हुन्छ, प्रतिपक्षका साथीहरू पनि सबै काङ्ग्रेसका राप्रपाका सबै एक ढिका भएर यहाँ सहयोग गरेर आउनु भएको छ र विशेष गरेर यो पवित्र ठाउँ श्रद्धेय अब स्वर्गवासी मदन भण्डारी जीवराज आश्रितको एउटा यो शिक्षालय यो यसले गर्दाखेरि सबै एकजुट हुन सकेका हुन् जस्तो लाग्छ, सबैले गर्नुभएको छ सबै उसले र देशभरि, तर हामी नेपालीको मलाई मैले म पनि सङ्घर्षको दिनहरूमा भोकै सुत्या छु है, तर त्यो त्यो एकदमै त्यो त्यति बेला म एक्लो भएर र कोही आफ्नो अगाडि कोही हुन्छ भने भोको चाहिँ राख्दै राख्दैनौँ हामी नेपालीको, त्यो एउटा कल्चर हो, अरूले भोकै राखेर आफू खा टन्न खाने त्यो हाम्रो कल्चर होइन, त्यो हाम्रो पुर्खा हाम्रो इतिहासले त्यो दिँदैन, भोकै हाम्रो माटोमा चाहिँ मर्दै मर्दैनन् कोही पनि, तर एकदमै मैले अघि भने त्यो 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 कतै मिस्टेकली त्यो कोर्डिनेसन अथवा त्यो त्यो कारणले अपवादको रूपमा त्यस्तो भयो होला, तर फेरि अब विभिन्न मनहरू हो होइन, मान्छेको मनले अलिकति असन्तुष्टि राख्ने मनहरू हुन्छ, कसैको सन्तुष्टि हुन्छ, त्यसले गर्दाखेरि पनि अलिअलि कुराहरू त्यो त्यो आएका होलान्,
तर सबै मनले सहयोग गरौं यो बेलामा सबै एकजुट भएर अहिले पार्टीगत भन्दा पनि मानवता देखाउने समय हो मानवता देखाउँ विपदै पनि राखेका छन् मान्छेले गर्नेले अब धेरैले बाटो बाटोमा बस्ती बस्तीमा हिँडेर पैसा पुर्याइरहेका छन् हाम्रो इन्द्रेणी भनौँ इन्द्रेणीका उनले कृष्ण कणेलजीले ठाउँ ठाउँमा गएर त्यो गरिरहेका छन् एबी न्युजको उसले गरिरहेका छन् विभिन्न सहयोग हरेक ठाउँबाट हरेकले गरिरहेका छन् तर नपुगेको ठाउँ त्यस्तो नहोस् सबै ठाउँमा पुगोस् र यही आह्वान गर्न चाहन्छु यो कागेश्वरी मनरा यो नगरपालिका त उदाहरण बाबुले देखिहाल्नु यस्तै होस् संसारभरि संसारभरि नै आफ्नो देशमा होइन संसारभरिका मानवले अहिलेको युगमा आएर भोकै काहीँ पनि मर्न नपरोस् दुःख पीडा आओस् है र अर्को कुरो बाबुले मेरी भाषाको कुरा गर्दाखेरि अब दर्शकहरूलाई भन्दा हामीलाई बढी ऊ छ काम भाषाले कहिले दे आफ्ना क्रियाकलापहरू आफ्ना उहरू देखाउँ भइरहेछ र अब यो 25 गतेबाट लकडाउन खुकुलो होला भन्ने सरकारबाट आइरहेछ कुरो त्यो हुँदा साथ हामी बाबु हामी रेडी छौँ नि होइन बाबु पक्कै पनि छौँ तर विशेष त सबैभन्दा पहिला त सरकारको नियम मान्नै पर्ने मान्नै पर्छ होइन भनेपछि यहाँको घर त यहीँ नजिकै पनि हो होइन यहाँको पनि सहयोग रह्यो यहाँ पक्कै पनि मैले बुझेअनुसार मेरो अब सौभाग्य मेरो यहाँ अलिकति सहभागी हुन पाएको छु पक्कै पनि सहभागी भएर सपोर्ट गरिदिनु भएको छ सहयोग गरिदिनु भएको छ पक्कै पनि दशमिन यहाँहरूले पनि यो ठाउँ वरिपरि कोही हुनुहुन्छ भने मैले अघि पनि भनिसकेको छु कोही मन भएका व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यो महान काममा मैले पनि अलिकति सहयोग गर्न पाएँ मैले पनि सहयोग गर्न पाएदेखि चाहिँ दिनदुखी पीडित असहाय विपन्न परिवारहरू भोकै मर्ने थिएनन् भन्ने लाग्छ भने पक्कै पनि कागेश्वरी मनोहरा नगरपालिका 8 सहकार्य गर्न सक्नुहुनेछ यहाँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि यो चाहिँ गोठाटार होइन गोठाटारमा रहेको कागेश्वरी मनोहरा नगरपालिका 8 र को चाहिँ यो भित्र चाहिँ मदन आश्रित स्मृति प्राविधिक शिक्षालयभित्र यो महान काम भइरहेछ यहाँ जोडिन सक्नुहुनेछ यहाँको वडा प्रमुखसँग नगर प्रमुखसँग जोडिन सक्नुहुनेछ र हामीसँगै कन्ट्याक्ट गरेर पनि यहाँसम्म आउन सक्नुहुनेछ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु घरतिर सबैजना सुरक्षित हुनुहुन्छ एकदमै एकदमै पशुपतिनाथको कृपाले सबै सुरक्षित अहिलेसम्म के भन्नुहुन्छ सबैले हेरेर बसिरहनु भएको छ अन्त्यमा अब एकदमै यो अब रोग थाहा भइसक्यो अब घरमै बस्ने बाहेक अर्को ऊ छैन सामाजिक दूरी कायम गरेर बाहिर निक्ले पनि सामाजिक दूरी कायम गरेर एकअर्कासित टाढै बसेर नमस्कार अभिवादन गरेर हात नमिलाएर अनि अङ्ग कमाल नगरेर बचिने रहेछ हात धोएर बाहिर गएर आएपछि मजाले साबुन पानीले मिचीमिची हात धुनुपर्ने त्यो त अब जहाँ हेरे पनि त्यही छ होइन आफूलाई पनि हात धुन अहिले नै अब हात धुन जस्तो भइरहेछ त्यसरी सुरक्षित भएर बसौँ र यो अवसर हो हामीलाई नयाँ सिर्जना नयाँ भगाइ हो यसबाट हामीले पाठ सिकेर केही सकारात्मक सोच लिएर अगाडि बढौँ र अनि यो कोरोनालाई हामी बिदाबारी गर्न सक्छौँ जस्तो लाग्छ जित्न सक्छौँ दशमिन यो कागेश्वरी मनोहरा नगरपालिका 8 भइरहेको भोको पेट कोही पनि नमरुन् भन्नका लागि COVID-19 आक्रान्त बनाइरहेको बेला लकडाउनको अवस्थामा राज्य छ र यहाँ चाहिँ काम नभइसकेपछि झन्डै 40-42 यो पुगिसक्दाखेरि चाहिँ बिहान काम गरेर बेलुका के खाउँ भन्ने वर्गका व्यक्तिहरूलाई एकदमै धेरै समस्या भएको बेला चाहिँ कागेश्वरी मनोहरा नगरपालिका 8 भएको स्थानीय सरकारको सहयोग र विभिन्न सहकारी संस्था विभिन्न व्यक्तिहरू विभिन्न संस्थाहरूले सहयोग गरेको छ भन्ने थाहा पाएका थियौँ र त्यसैबिच हामीसँग कुराकानी गर्नका लागि कस्तुरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षजी हुनुहुन्छ यहाँनिर उहाँसँग कुराकानी गर्नेछु विशेष त सहकारी संस्थाको चाहिँ कतिको सहयोगको भूमिकाहरू रहे सहकारीले कतिको सहयोग भयो कतिवटा सहकारी संस्थाले यो महान काममा यो पुण्यको काममा आफ्नो चाहिँ सहमति जनाउनु भयो र सहयोग गर्न गरिरहनु भएको छ यो सबै कुराहरू सोध्नेछु सबैभन्दा पहिला स्वागत छ यहाँलाई नमस्कार यहाँको नाम
मेरो नाम विनय पण्डित कस्तुरी बचत तथा ऋण सहकारी संस्था तपाईले भनिहाल्नुभयो यो विपद व्यवस्थापनको लागि जुन कोभिड-19 को लागि चाहिँ कस्तुरी बचत तथा ऋण सहकारी संस्थाले यो वडा नम्बर 8 को विपदमा पहिलो चोटी हामीले चाहिँ 50,000 रुपैयाँ आर्थिक सहयोग गरेर सुरु गरेका हौँ अहिले अब त्यो सहयोगी हातहरू धेरै बढेको छ र हामी यही समुदायमा रहेको यही वडामा चाहिँ अब पुरानो संस्था पनि हो हामी अब 20 वर्ष भयो यो वडामा चाहिँ केन्द्रीय कार्यालय र सेवा कार्यालय चाहिँ हामीले 9 नम्बर वडा कासरी बनाएर 9 र यो गरेको र सुरुको स्टार्टिङै हामीले चाहिँ यो कोभिड-19 अथवा यहाँ खाना भन्दा नि विपद विपन्न व्यक्तिहरूको लागि केही न केही सहयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ हाम्रो पनि हामीले हात अगाडि बढायो भने अन्य हातहरू पनि अघि बढ्छ भन्ने हिसाबले चाहिँ सुरुमा हामीले चाहिँ स्टार्टिङ गरेका थियौँ यहाँलाई धेरै धेरै धन्यवाद यस्तो मेन यो सहकारी संस्थाको कुरा आउँदाखेरि होइन यहाँको यो वडाको सबै सहकारी संस्थाहरू यसमा इन्भल्भ छन् यहाँ पछि सबै सहकारी संस्थाले सुरुवात हामीले गऱ्यौँ तर पछि चाहिँ हामीभन्दा पनि अझ बढी आर्थिक सहयोग गर्ने संस्थाहरू पनि हुनुभयो यही 8 नम्बरमा भएको सबै सहकारीलेबाट चाहिँ कम्तीमा पनि 3-4 लाखको हाराहारीमा चाहिँ यहाँको सहयोग भएको छ त्यसै गरी समूह छ त्यही सहकारीभित्रको समूहहरूले पनि सहयोग गर्नुभएको छ यहाँ अब बाटोको उपभोक्ता समितिहरू समितिका साथीहरूले पनि सहयोग गर्नुभएको छ व्यक्तिगत हिसाबले पनि धेरै साथीहरूले सहयोग गर्नुभएको छ त्यही भएर नै यहाँ 8 गतिदेखि निरन्तर यो आज सम्म यो कार्यक्रम गर्नलाई चाहिँ सफल भइएको छ र टिमवर्क सबभन्दा ठुलो कुरो नगदले मात्र हुँदैन यहाँ सबभन्दा ठुलो स्थानीयवासीले दिएको टिमवर्क र काम गर्ने साथीहरूले गर्नुभएको सहयोगले यो सफल भएको यो सहकारीको कुरा आउँदा आउँदै अलिकति जोड्न मन लागिहाल्यो अहिले यति बेला लकडाउनको अवस्था छ हामी सबैजना सुरक्षित घरमै छौँ होइन धेरै सबैजना घर घरमै हुनुहुन्छ हामी पनि सामाजिक दूरी कायम गर्दै काम अलिअलि गर्नुपर्ने आफ्नो बाध्यताका कामहरू गरिरहेछौँ र योमा अलिकति क्वेसन आउँछ सर अहिले धेरैले लोन खानु भएको छ होला ऋण लिनु भएको छ होला ब्याङ्कको वित्तीय संस्थाहरूको कुरा आउँदाखेरि सहकारी संस्थाको पनि त्यो अवस्था होला सम्भवतः हुन्छ पनि होइन यो अवस्थामा चाहिँ ब्याज मिनाहा गर्ने कुराहरूदेखिबाट विभिन्न कुराहरू उठिरहेको छन् अब सहकारी संस्थाहरू चाहिँ यो कुरामा ब्याज लिने अथवा चाहिँ यो आर्थिक कारोबारमा चाहिँ जो अब भारमा पर्नुहुन्छ अहिले काम नभएको कारणले गर्दा मासिक तिर्नुपर्ने किस्ताहरू चाहिँ रोकिएको अवस्था हुनसक्ला यसमा चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ सहकारी संस्थाले चाहिँ यो लकडाउन अवधिभर ब्याज मिनाहा गर्ने निर्णय गर्नु भएको छैन अथवा यसलाई म्यानेजमेन्ट गर्नलाई यसलाई सहज बनाउनको लागि यहाँहरूको लागि पनि र विशेष त तपाईँको ऋणीहरूको लागि पनि कसरी चाहिँ म्यानेजमेन्ट गर्नु भएको छ सम्बोधन कसरी गर्नु यस्तो त्यो केन्द्रबाट के निर्देशन आउँछ होइन खास अब हामीले अहिले चाहिँ 10 बजेदेखि 1 बजेसम्म चाहिँ सेवा दिएका छौँ अहिले अब निक्षेप अब भनौँ न भएको निक्षेपहरू केही रूपमा घर खर्चको लागि मात्र लिएर जानुभएको छ अलिअलि पैसा चाहिँ अब आवश्यक परेर किस्ता तिर्नको लागि भनेर पनि यहाँ भएको बचतहरू पनि गएको छ तर बचतको मात्रा त्यस्तो धेरै गएको छैन अब कर्जा कसरी उठाउने भन्ने कुराको के हुन्छ भने सहकारीमा चाहिँ कर्जा उठेन भनेदेखि चाहिँ प्रोभिजन गर्नुपर्ने हुन्छ यदि अवधि थपिदिएर प्रोभिजन गर्नु परेन भने नउठेको कर्जालाई जोखिम व्यवस्था कोषमा चाहिँ पैसा राख्नु परेन भने त्यही पैसा पनि नाफामा सञ्चय गर्न सकिन्छ होइन यसको लागि चाहिँ अब कति प्रतिशत दिने भनेर ठ्याक्कै अहिले अब हामी भन्दा पनि केन्द्रीय महासङ्घले उसले महासङ्घ भयो नेप्सुन भयो हामीभन्दा ठुलो होइन तिनीहरूले चाहिँ यसो गर्नु भनेर खासै आधिकारिक केही पनि निर्णय आएको छैन अब बैङ्कको पनि खासै आधिकारिक निर्णय आएको छैन यो हल्ला हल्लामा यसो गर्ने उसो गर्ने भन्ने मात्र हो इफेक्टिभ रूपले चाहिँ के हो भनेदेखि अब मुना त्यो छुट दिने भन्दा पनि अवधि बढाइदियो भनेदेखि जस्तो ऋण तिर्नेको समय अवधि बढाइदिएर क्रमिक रूपले चाहिँ उठाउनेमा चाहिँ व्यवस्थापन गरिदियो भने चाहिँ सबै सहकारीहरू टिक्छन् बाँच्न त पऱ्यो किनभने निक्षेपकर्ताले निक्षेप लिएर जाने अनि ऋण चाहिँ उठाउन नसक्ने अथवा ऋण नउठा ऋणको चाहिँ छुट दिए भनेर त्यसरी सहकारी कुनै पनि नेपाल अधिराज्यभरका कुनै पनि सहकारी चल्न सक्दैनन् त्यो भएको भएर चाहिँ अवधि थपिदिनेतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ अब म आफू सहकारी कर्मी लामो समयसम्म चाहिँ सहकारी हेरे भएर त्यो गर्दा चाहिँ उपयुक्त हुन्छ अब हामीले भन्दैमा हुने त केही पनि होइन तैपनि अब यो चाहिँ सदस्य एउटा सहकारीको हिसाबले सदस्य जाओस् भन्ने हिसाबले पनि मैले भनिदिएको यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँको यो उपस्थितिमा महान काममा जोडिनु भएको छ थ्याङ्क यू भेरी मच हस् धन्यवाद सबैलाई